नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भनिन्छ मानिसको बाहिरी आवरणले धेरै कुरालाई प्रतिबिम्बित गर्दछ, तर धेरै व्यवहारहरूलाई पहिल्याउन भने निकै सकस पर्ने हुन्छ। कुनै पनि विषयको गहिराईमा पुग्नका लागि अनुसन्धान नै आवश्यक हुन्छ वा नजिकबाट नियाल्नु पर्दछ। टेलिभिजन प्रस्तोताताका जनताको विश्वास जितेर राजनीतिमा होमिएका हालका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेका विषयमा एकपछि अर्को तथ्य बाहिर आउँदा आम सर्वसाधारणहरूमा समेत शंका पैदा हुन थालेको छ। सहकारी ठगी प्रकरणमा नाम मुछिएसँगै संसदीय छानबिन समिति बनाउनु पर्ने माग उठे यता लामिछानेको बोली र व्यवहारमा जनताले आशंका गरिरहेका छन्। रोपनदेहीको बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीड़ितले रकम अपचलनमा गृहमन्त्री लामिछाने संलग्न रहेको भन्दै छानबिनको माग गरी प्रदर्शन समेत गरे। रापरपाका सांसद दीपक बहादुर सिंहले समेत सहकारीको मामला मात्र नभई नागरिकता काण्डमा पनि पुनः छानबिन हुनुपर्ने तर्क गर्नुभयो। करप्सनलाई चाहिँ प्रोत्साहन र एउटा मुहानको रूपमा काम गरिरहेको छ, यिनीहरू छुट्न हुन्न भन्ने राप्रपाको मूल्य र मान्यता छ र भोलि पनि रह सरकारलाई बचाउनको लागि छानबिन समिति चाहिँ गठन नगरेको प्रश्न तपाईँले पनि बुझेको छ, मैले पनि बुझेको छु। यदि छानबिन समिति गठन गर्न साथ सरकार यो छानबिन यो घर भए प्रचण्डको सरकार वास्तवमा चाहिँ खाली सहकारी मात्र छानबिन नभइकन देशमा भएका सम्पूर्ण विभिन्न काण्डहरू छन्, नागरिकता काण्डको पनि घट्नु पर्छ। नेकपा एमालेले भने कंग्रेसको चरित्रमाथि शंका गरिरहेको छ। नयाँ समीकरण बनेको हनीमुन पीरियडसम्म पनि कुर्न नसकेको भन्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले कसैलाई आरोपकै भरमा अपराधी करार गर्न नमिल्ने बताउनु भएको छ। गलत गर्नेलाई कानूनी दायरामा ल्याउने विषयमा एमाले जानकार रहेको उहाँको तर्क छ। एकाएक सरकार एउटा बाहिरीको भोलिपल्टदेखि नै अपराधी नै हो, पुरै तिमी दोषी नै हो भनेर हाम्रो आशंका त्यहीँनेरि हो जस्तो। अनि त्यसमा अर्को बल के भयो भने उहाँहरूले दोहोरो तेह्रो चरित्र के देखाउन खोज्नुभयो भने एकातिर उहाँको नेता संलग्न भएको समितिको सभापति जो हुनुहुन्छ समितिमा बोलाएर गृहमन्त्री छ बस पहिरेपछि छलफल चलाउने अनि हाउसमा गएर फेरि अवरोध गर्ने, एकातिर रोक्नु भयो एकातिर खोल्नु भयो। अनि अर्को पनि कुरा के हो भने लोकतन्त्रमा जोसुकै होस् भोलि आरोप प्रमाणित नहुँदाखेरि उहाँलाई कारवाही गर्नुपर्छ। एकदम प्रष्ट शब्दमा भन्छु हामीले एउटा रासपा भने कंग्रेसले सत्ता छोड्नु पर्दाको छटफटे रहेको दावी गरिरहेको छ। रासपाका प्रमुख सचेतक सन्तोष परियार गृहमन्त्री लामिछाने आफूमाथि लागेको आरोपबारे प्रश्न पार्न खोजिरहेकाले प्रतिपक्षीले मार्ग प्रशस्त गर्नुपर्ने बताउनुहुन्छ। नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि जुन प्रश्न थियो त्यो प्रश्नको जवाब दिन गृहमन्त्री तयार हुनुहुन्छ, त्यो मौका उहाँले दिन पर्यो, त्यो सुन्नु पर्यो। र जहाँसम्म समितिको कुरा छ, यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनमत लिएर आएको छ, जो यो देशको प्रमुख पार्टीहरूमध्ये एउटा शीर्षस्थ नेता हो, त्यो मिथ्या आरोपका भरमा उसका राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्नु हुँदैन, हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई स्पष्टसँग थाहा छ। यो समिति बनाइराख्नुपर्ने कुरा भएन। सामान्यतया आफूहरूमाथि लागेको आरोपलाई नैतिकता दर्शाएर प्रश्न पार्नुपर्ने संस्कृतिको विकास हुनुपर्दछ, तर नेपालमा यो स्थिति हराउँदै गएको राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माको भनाइ छ। मौजुदा नेपालको संविधान 72 छ, विभिन्न ऐन कानुनहरू नियमावली र कार्यविधिसम्म सम्पूर्ण छन्। त्यसभित्र जो जति अभियोगकर्ता छन् अथवा त्यसमा संलग्न छन् ती व्यक्तिहरूलाई प्रमाणको आधारबाट कसुरदार भएमा अर्थात् अधिकार दुरुपयोग गरेमा अख्तियार दुरुपयोग आयोग पनि छ भने यी निकायहरूले नै यो पर्याप्त जस्तो मलाई लाग्छ। फाल्टुलो र ढाकछोप गरेर भित्रभित्र सौदाबाजी गरेर समस्याहरू समाधान गर्ने भने जनताको आँखामा चारवाली बाहेक के पनि होइन। यदि आफू गलत नभए गृहमन्त्री लामिछानेले छानबिनका लागि मार्ग प्रशस्त गर्न सक्नुपर्ने भन्दै सहकारी पीडित नै आक्रोशित बन्न थालेका छन्। यो अवस्थामा लामिछानेले आफूलाई क्लिन चिट दिलाउन सक्लान् त्यो भने हेर्न बाँकी छ। यो नेपाली रेडियो।